ल सोटस्टीले नमस्ते फ्याफुल्ल सम्पूर्ण धर्मावलम्बी महानुभावहरूलाई र यो आज करुणा धर्म सेन्टर का लामा हाम्रो प्रमुख सोनम रुम्बा लामाज्यू र हाम्रो याङ योन्जनज्यू उहाँहरूको संयुक्तमा आयोजित यस भर्दो प्रवचन कार्यक्रममा जोडिनु भएको जुम मार्फत जोडिनु भएको सम्पूर्ण धर्मावलम्बी महानुभावहरूलाई र आयोजक टिमलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित र आयोजक टिमलाई एकमुष्टमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी धेरै ढिला नगरिकन मैले पनि टाइम यहाँ मिलाउँदै टाइम अलिकति भयो अनि टाइम गइसकेको कारणले अब म विषयमा प्रवेश गर्न चाहन्छु। अब आजको भर्दोलाई एउटा भर्दो भनेको कस्तो त भन्दा यो जति पनि हाम्रो बौद्ध शास्त्रहरू छ, बौद्ध जुन उपदेशहरू छ, त्यस्तै नै यो जुन बौद्ध धर्मको शास्त्र मध्येमा पनि यो भर्दो भन्ने पनि एउटा त्यो मध्येमा एउटा विशाल गहन र गम्भीर उपदेश रहेको एउटा शास्त्र भन्ने बुझिन्छ। र यो भर्दोको अभ्यास गर्ने क्रममा विभिन्न परम्परागत गुरुहरूले विभिन्न क्रमबाट चाहिँ यो भर्दोलाई अभ्यास गर्ने परम्पराहरू छ। कोहीले 3 वटा भर्दोलाई मात्रै अभ्यास गरेर जाने आउने परम्परा छ भने कुन परम्परामा 4 वटा भर्दोलाई व्याख्या गर्ने परम्पराहरू पनि छ। कुनै परम्पराले 6 प्रकारको भर्दोलाई व्याख्या गरेर आउने परम्पराहरू पनि छ। जस्तै कि हिमालयन बौद्ध धर्ममा निङमा, काग्यू, साक्या, घेलुक अथवा इत्यादि जुन जति पनि परम्पराहरू छ, त्यो परम्परामा गुरु परम्पराहरू आफ्नै किसिमको हुने भएको कारणले त्यो परम्परामा निङमा परम्परा, काग्यू परम्परा, साक्य परम्परा, गेदेन घेलुकको परम्परा, यी 4 वटा परम्पराहरू गुरुहरूले यो भर्दोको अभ्यास गर्ने तरिकाहरू आफ्नै अलिअलि कोहीले 3 प्रकारको भर्दोलाई मात्रै अभ्यास गरेर आउने, कोहीले 4 वटा भर्दोलाई मात्रै अभ्यास गर्ने परम्परा, कोही 6 किसिमको भर्दोलाई अभ्यास गरेर जुन अभ्यास र अध्ययन गर्ने क्रममा त्यसरी आएको पाइन्छ। र जति पनि त्यो परम्पराका गुरुहरूले जति पनि जसरी परम्परागत रूपमा त्यो भर्दोको अभ्यास गरे तापनि तर त्यो भर्दोको भित्र भन्नु खोजेको चाहिँ विषय चाहिँ एउटै हो है। त्यो बाहिरको जुन एउटा कसैले 6 किसिमको भर्दो, कसैले 4 किसिमको, कोहीले 3 प्रकारको त्यस्तो अभ्यास गर्ने क्रमहरू त्यस्तो भए तापनि तर त्यसको मूल जुन अर्थ चाहिँ भन्न खोजेको विषय चाहिँ एउटै हो, यसरी हामीले बुझ्नुपर्छ। त्यसै कारणले अब भर्दो त्यो परम्पराका छुलुक भन्छ, त्यस्तो परम्पराका गुरुहरूले विभिन्न परम्परागत रूपमा त्यो भर्दोलाई अभ्यास गरेको देखिन्छ हामीले। तर पनि त्यो बाहिरी रूपमा हामीले वर्गीकृत गरेर त्यो भर्दोलाई अभ्यास गरे तापनि तर भित्री रूपमा त्यसको अर्थ, मूल, त्यसको निचोड चाहिँ एउटै हो। हामीले भिन्न हो भनेर चाहिँ हामीले दिनु हुँदैन। त्यसै कारणले भर्दो अब हामीले भर्दो भनेको अर्थ के हो त? यसलाई नेपालीको ठेट शब्दमा के भनिन्छ त भन्दा भर्दोलाई अन्तर्भाव भनिन्छ। अन्तर्भाव नेपाली शब्दमा, अंग्रेजीमा त्यसलाई इन्टरमिडिएट भनिन्छ। यसलाई लामा छोएको भाषामा भर्दो भनिन्छ। भर्दो भनेको सामान्य लोकल भाषामा भर्दो भनेको अर्थ के हो त भन्दा बीचको, यसरी बुझ्न सकिन्छ। र यस्तो पनि भनेको छ कि हामी जिउँदो हुने बेलामा
हामीले ठुल्ठुलो पाप गरेकोहरू पनि जुन मातापिता मारेको, ठुल्ठुलो महान गुरु योगी तपस्वीहरूलाई मारेको, सङ्घहरूलाई गुरुहरूलाई चाहिँ विघटन गरिएको, त्यस्तो सङ्घयानहरूलाई चाहिँ खलबल गराएको, यस्ता यस्ता महापापहरू हुन्छ। त्यस्ता महापापहरू गरिएको व्यक्तिहरू पनि मृत्यु पश्चात यो भर्दोको उपदेश सुन्न राम्रोसँग सुन्यो भने त्यस्तो महापापीहरू पनि भर्दोको अन्तर्भावको अवस्थाबाट बुद्धत्व प्राप्त गर्छ भनेको छ भर्दोमा। त्यस्तो प्राप्त गर्न सकिन्छ। र सामान्य भाषामा भर्दो भनेको केलाई भनेको छ त भन्दा आज म तपाईहरुलाई एउटा शास्त्र छ यहाँ भर्दो नम्दुगी ngote लामे शलुङ भन्ने एउटा यो किताब छ। यसको माध्यमबाट म तपाईहरुलाई व्याख्या गर्न जाँदै छु। त्यो भन्दा अगाडि चाहिँ म यसको केही कुराहरु म पढ्छु, तपाईहरु सुनेर हात जोडेर मात्रै बस्दिनु होला। नमो गुरु रङसेम दुइने तबे लोङगिल्ने सर्वे सिटो लसो टुलबेकुर रारी येसे लोङदो छजल्दे भर्दो नम्दु छर्चुल ngote jas से रङसेम तबे लोने सर्वे सिटो लसोक namla chedin dundu सुबे ngundu tangde dalam jeberjawe chuni 탑킬러 투제진 다제기 뜬바 디니기 도자기 년부로 두레되는 계지 시동 시당기 년부로 도대되는 계지 시동 이모기 년부로 문배되는 계지 시동 독숨 찬념기 년부로 상을 도제택바데 사바당 갸체의 최이기 고 지내직 숭바 탐제 냠렌 던기 닝부로 진라 버도이 ngote기 담각 낭도되바 인라 대양 상계기스 버드이 ngotebe 담가딘 ngote 고바니 신도 갈체데 데다 ngo 마트나 로 최 촉수 미도싱 델라테네 최 람도 미도 델라테네 람기 투와 미셀 데 미셀 마셀나 투와 이시수 ngo 미트레 데니 이시수 ngo 마세나 랑낭라 유도 툴 랑릭라 타우도 춘네 코르와 무타 메버 캬ම්데 둥알 코노 뇽버교로 데나 바르데 담강 데니 메도 메롱와 임바 셰버자고에 데양 바르데 트토 첸버셰바니 상게니바 르벤테마 주니기 나데 심진 남라 툭제와 침베 식데 동투기 괴당 년송 정베 괴당 유툴 시트의 규속이 공돈남 소르제데 sabje 탐제기 닝보당 람 탐제기 타르톡 맹악 탐제기 도각 sabdon 탐제기 상네 힘바 데니 강사 타말바세 인경 계지기 도메 상계기 사르 전버제바당 케버도 체니 바르데 ngote 데니니 퇴바점기 철외 탐각 케버를 전식 숭바인데 러벤기 곰베 상게 군라 예 마곰 상게 나라 예 세숭 제숭비체를 데이터베 담가 캬바르진 데니 테르도 베바남 케두 카르마 링바 속 툴베 테르도 남기 텔라바데 펠버제바이노 테르체 데다글라 쿵뚝네 바르도이 든 중세 모트발라 니데 यो अगाडिको चाहिँ भर्दोको सोलदेव र त्यसपछि भगवान बुद्धले दिनुभएको जुन उपदेशको विषयहरू जुन यहाँ यतिसम्म भन्नुभएको छ कि बुद्ध भगवानले जति पनि दिनुभएको 84,000 धर्म स्कन्धहरू छ त्यसको सारा निचोट अर्थहरू यो भर्दो भित्र समावेश भएको छ भनेको छ। त्यसैकारण यो भर्दो भन्ने शास्त्र भन्ने भर्दो भन्ने विषय पनि हामी बौद्ध धर्मावलम्बीहरूको लागि एकचोटी हामीले अध्ययन अभ्यास नगरी नहुने खालको विषय हो यो। त्यसले गर्दा यहाँ भन्नु भइसक्यो, अघि नै मैले पढिसक्यो, यहाँ चाहिँ भगवान बुद्धले जति पनि दिनुभएको उपदेशहरू छ त्यो भर्दो भित्र समावेश नभएको छैन। त्यसैकारणले बुद्धले दिनुभएको उपदेश पनि यो 6 प्रकारको भर्दो भित्र चाहिँ समावेश भइन्छ भनेको छ। त्यसले गर्दा एकचोटी हामीले यो भर्दो को विषयमा हामीले अध्ययन गर्न हामी बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ
एकदम आवश्यकता छ। र यो भर्दोको अघि नै मैले भने अब यहाँ तपाईहरुलाई भन्न गइरहेको यो विषयभित्र चाहिँ के भनेको छ र भन्दा छे धेदाले खुङतुग्ने भर्दै दन चुसे ngoटे बल निदे भनेको चाहिँ अब यहाँ भर्दोको विषयमा यसको अर्थ भर्दो भनेको अर्थ के हो यसको विषयमा थोरै म परिचित गराउन जाँदै छु भनेको चिर ngoटे बदाङ छेने सोसो ngoटे बा हो यसको विशेष परिचित र प्रत्येकको परिचय गराउने हैन जसरी विषय विशेष भनेको चाहिँ भर्दो भनेको के हो र भर्दो कति प्रकारको हुन्छ भन्ने अर्थहरु आउँछ है तंगबो निचिर जवासिम चाहिँ नम भर्दो नमदु गिन्नावाले मध्ये बेचेर भने अब हामी वास्तविकमा भन्नु पर्दा हामी सारा प्राणीहरु चाहिँ 6 प्रकारको भर्दोबाट कोही पनि यहाँ विचलित छैन अथवा छुटकारा छैन भनेको यो भर्दो नमदुगी नावाले मध्येबेसेर हामी सारा प्राणीहरु जति पनि किरा फटारादेखि लिएर हामी सारा मानवहरु छ हामी मानव सबै चाहिँ के हो त भन्दा यो हामी सारा 6 प्रकारको भर्दो भित्रबाट चाहिँ हामी छुटकारा छैन भनेको देने भर्दो सेपानी भनेको अब त्यसो भए भर्दो भनेको अर्थ के हो त भन्दाखेरि फारछुर खाया मिनबर भर्लन नेबेन भर्दो सेजाओस् यसको अर्थ के हो त भन्दा त्यसो भए भर्दो भनेको अर्थ के हो त भन्दा फारछुर भनेको यता हाम्रो जीवनबाट हाम्रो मानव जुनीबाट मृत्यु भइसकेको अवस्था र मृत्यु मरिसकेपछि मान्छे मरिसकेपछि उता अर्को उले जीवन नलिरहेको अवस्था जुन मान्छे मरिसकेपछि हैन कुनै 21 दिन कुनै 49 दिनसम्म चाहिँ त्यो बीचको भाग हुन्छ नि त्यसलाई नै भर्दो भनेको फारछुर भनेको उता पनि उले अर्को जीवन लिन नलिइ सकेको अवस्था र यताको उहाँको यताको जुन जीवनबाट चाहिँ उ मृत्यु भइसकेको अवस्था मतलब यहाँबाट मरिसक्यो र उता अर्को जीवन प्राप्त नभइरहेको बीचमा परिरहेको अवस्थालाई नै त्यसलाई भर्दो भनेको हो फरसुर गाया मिनबर भनेको उता पनि हैन यता पनि हैन बीचको मध्यम भागलाई भनेको अहिले चाहिँ भन्नु पर्दा मध्यम भागमा भएको त्यो अवस्थालाई त्यसको नामलाई भर्दो भनेको हो भनेको छ है भर्दो भने चाहिँ त्यो र त्यसो भए भर्दो कति प्रकारको हुन्छ त नि भर्दोलाई एना भनेको छ है अनि यो शास्त्र अनुसार भर्दोलाई कति प्रकारमा व्याख्या गरेको कति यसको चाहिँ वर्ग कतिवटा छ त एना भनेको चाहिँ वर्ग भर्दो कति प्रकारको हुन्छ त हैन यो चाहिँ खेटुब कर्मलिङ्ग भन्ने एकजना विद्वानको अनुसार है भर्दो कति प्रकारको हुन्छ त भन्दाखेरि भर्दो चाहिँ 6 प्रकारको भर्दो छ भन्ने 6 प्रकारको भर्दो के हो भन्दा केनेगी भर्दो मिलमगी भर्दो तेंगेजिंगी भर्दो छिकाए भर्दो चुनिगी भर्दो शिव भर्दो दन्तुगो भनेको यसको अर्थ के हो त भन्दा यो लामो भाषामा भयो अब नेपालीमा के भन्छ त यसलाई भन्दा केनेगी भर्दो भनेको जीवन अन्तर्भाव भनेको दोस्रोमा मिलमगी भर्दो भनेको चाहिँ सपना अन्तर्भाव तेस्रोमा तेंगेजिंगी भर्दो भनेको चाहिँ ध्यान अन्तर्भाव भनेको र चौथोमा छिकाइ भर्दो भनेको मृत्यु अन्तर्भाव अनि पाँचौंमा छिनिगी भर्दो भनेको धर्मत्व अन्तर्भाव अनि छैटौंमा शिव भर्दो भनेको चाहिँ त्यो चाहिँ भाव अन्तर्भाव भनिन्छ भाव अन्तर्भाव गर्दा कति किसिमको भर्दो रहेछ भन्दा 6 प्रकारको भर्दो हो आज यहाँ पहिलो चरणको भएको कारणले तपाईहरुले अरु केही नजाने पनि कमसेकम यो 6 प्रकारको भर्दोको नामहरु चाहिँ टिप्पणी गरेर आफूले कापीमा लिन सक्नु त्यो चाहिँ एकदम राम्रो हुन्छ है के भर्दो रहेछ भन्दा केनिगी भर्दो मिलमगी भर्दो तेंगेजिंगी भर्दो छिकाइ भर्दो छुनिगी भर्दो शिव भर्दो तन्तुको भनेको चाहिँ नेपालीमा जीवन अन्तर्भाव स्वप्न अन्तर्भाव ध्यान अन्तर्भाव मृत्यु अन्तर्भाव धर्मत्व अन्तर्भाव र भाव अन्तर्भाव गरेर चाहिँ 6 प्रकारको अन्तर्भावहरु किन भन्दा भर्दो भनेको हाम्रो भोट भाषाबाट छोई भाषाबाट भर्दो भन्छ यसलाई नेपालीमा अन्तर्भाव भन्छ है नेपालीमा अन्तर्भाव भन्छ अन्तर भनेको बीचको
भाव भनेको अनुभव, तपाईले त्यो भाव गर्नु। अब यो 6 प्रकारको भर्दोमा पनि अब मेन हामीले बुझ्नुपर्ने भर्दो चाहिँ के हो त भन्दा केनेगी भर्दो, केसी भर्दो, शिशी भर्दो, शिव भर्दो भनेर 3 प्रकारको भर्दोहरू छ। अब मेन चाहिँ हामीले यो 3वटा भर्दोलाई हामीले बुझ्नुपर्छ। केनेगी केसी भर्दो भनेको केनेगी भर्दो भने एउटै हो। केसी भर्दो, शिशी भर्दो अनि शिव भर्दो भनेको यो 3 प्रकारको, यो 3 चाहिँ मूल हाम्रो अभ्यासभित्र हामीले त्यसरी जान सक्छौँ। किन भन्दा मिलम्की भर्दो र तिङेजिङ्गे भर्दो भनेको चाहिँ हाम्रो यो केनेगी भर्दोभित्र नै यो समावेश गर्न सकिन्छ, त्यो भित्र नै समावेश। किन भन्दा अब केनेगी भर्दो भने के हो त भनेको पहिलो भर्दो चाहिँ के हो त अब है, 6वटा भर्दोभित्र चाहिँ अन्तर्भावभित्र पहिलो भर्दो, पहिलो अन्तर्भाव के हो त है। अब त्यसको भित्र जीवन अन्तर्भाव भनेको केलाई भनेको त, अब पहिलो अन्तर्भावमा हामी प्रवेश गर्छौँ। अब केनेगी भर्दोलाई निर्देश भनेको चाहिँ केनेगी भर्दो भनेको जीवन अन्तर्भाव। अब जीवन अन्तर्भाव भनेको त्यसको कतिवटा चाहिँ विषयमा छोडेको छ त, मोटै बद देनी दोन्देन टुप्सुलो भनेको त्यो अन्तर्भावलाई परिचित गराउनु। केनेगी भर्दो भने के हो भने त्यसलाई परिचित गराउनु र त्यसलाई सही ढङ्गले त्यसलाई सिद्ध गर्ने तरिका, अथवा केनेगी भर्दो भने के हो भनेर हामीले दैनिक जीवनमा हामीले त्यसलाई अभ्यास गर्ने तरिका, 2 प्रकारको 2टा विषयबाट हामीले व्याख्या गरेको छ केनेगी भर्दोलाई। अनि धङ्बो मोटै बतेस भनेको अब त्यसले परिचित गराउने। अब केनेगी भर्दो भने के हो त भन्दा केनेगी भर्दो से पनि चिरसिमजेन नम केनी शिव खङरुङलाई केवा लेने मासी भर्दो नेबेन केनेगी भर्दो से जाओ। अब यसको अर्थ के हो त भन्दा एकदम छोटकरीमा अथवा बुझ्ने भाषामा भन्नुपर्दा केनेगी भर्दो भनेको चाहिँ केले भनेको रहेछ त भन्दा हामी सारा प्राणीहरू, किरा फट्याङ्ग्रादेखि लिएर हामी सबै मानवहरू सेम्जन्नम केने शिवो भनेको 4 प्रकारबाट हामी प्राणीहरू 4 किसिमबाट चाहिँ जन्म लिइन्छ। त्यो 4 प्रकार के हो त भन्दा ngल लेकेबा, घोङ्गा लेकेबा, ढुइसेर लेकेबा, जुगे लेकेबा भनेर चाहिँ 4 प्रकारको चाहिँ प्राणीहरू चाहिँ 4 किसिमबाट चाहिँ जन्म हुने गर्छ यो संसारमा। प्राणीहरू किरा फट्याङ्ग्रादेखि लिएर यो मानव, मान्छे, पशु पन्छी सबै यी 4वटा जन्म, यो 4वटा जन्मभित्र त्यसको माध्यमभित्र नै पर्छ। एउटा ngल लेकेबा, दोस्रो घोङ्गा लेकेबा, तेस्रो ढुइसेर लेकेबा, चौथो जुदे केबा भन्ने 4 किसिमले छ। भनेको मतलब के भन्छ त, ngल लेकेबा भनेको चाहिँ आमाको गर्भमा बसेर हैन 4 किसिमको जन्म चाहिँ 4 किसिमबाट कसरी प्राणीहरूको जन्म हुन्छ भने चाहिँ ngल लेकेबा भनेको पहिलो चाहिँ ngल भनेको चाहिँ आमाको गर्भमा, त्यो जस्तै कि मान्छेहरू हैन, गाई भैँसीहरू, कुकुर बिलारहरू, उनीहरू चाहिँ के हो त बच्चा गर्भमा बसेर अनि त्यसरी चाहिँ आमाले जन्म दिने हुन्छ, त्यसलाई ngलके भनिन्छ। ngल लेकेबा त्यो गर्भबाट शरीरबाट जन्मिने। घोङ्गा लेकेबा भनेको चाहिँ अरू यस्तो प्राणी पनि छ कि त्यो चाहिँ अण्डबाट जन्मिने, त्यो चाहिँ डाइरेक्ट शरीरबाट जन्मिँदैन, त्यो प्राणीहरू चाहिँ अण्डबाट हैन, जस्तै कि पन्छीहरू, चराहरू, के अरे के भन्छ कुखुराहरू, यो इत्यादि पन्छीहरू चाहिँ प्रायः जस्तो यो चाहिँ गर्भमा बच्चा नराखेर यो चाहिँ अण्डको माध्यमबाट जन्मिने गर्छ है। 2टा प्राणीहरू कति किसिमबाट जन्म हुन्छ यो संसारमा है भनेर भन्दैछु। तेस्रो ढुइसेर लेकेबा भनेको, ढुइसेरले भनेको चाहिँ तातोपनबाट पनि उत्पन्न हुन्छ प्राणीहरू, जस्तै कि हाम्रो शरीरमा हैन, हामी चाहिँ ननुहाएर बस्यो भने हाम्रो शरीरबाट जुम्रोहरू निस्किने हैन, विभिन्न भनौँ न यो के अरे पानीहरू जमेर बसेपछि त्यो पानीबाट चाहिँ तपाईँको मच्छरहरू उत्पन्न हुने हो। यो चाहिँ भनौँ न ढुइसेर लेख्यो भनेको चाहिँ त्यो तातोपनबाट चाहिँ त्यसको ताक्रमबाट चाहिँ उत्पन्न हुन्छ प्राणीहरू। अनि जुदे के भयो भने चाहिँ जस्तै अब त्यो चाहिँ आफै कमलको फुलहरूमा उत्पन्न हुने, जस्तै गुरु रेम्पोछेहरू हैन, यस्तो त्यो चाहिँ अलिकति लाहरूले मात्रै त्यस्तो जन्म लिन सक्छ र हाम्रो चाहिँ
अहिले मानव जीवनमा चाहिँ गुरु रिम्पोछे हो भने त्यो जुदेले के भयो भने चाहिँ अनि झुके भनिन्छ त्यसलाई हो। यो 4 किसिमबाट चाहिँ त्यसरी के निसिपो घङरुङ ल भनिन्छ। त्यसरी त्यो 4वटा किसिमबाट चाहिँ जन्म लिने र हामी मानवहरू चाहिँ कहाँबाट अब कसरी भन्दा आमाको गर्भमा हामी 9 महिना बसेर हैन 10 महिना पनि 10 महिना बसिन्छ। त्यसरी जन्मेर हामी चाहिँ जन्मेर हामी नमरिन्जेलसम्मको जुन अवस्था छ त्यसलाई चाहिँ जीवन अन्तर्भाव भनेको। अब जीवन अन्तर्भाव भनेको के हो भने जीवन अन्तर्भाव भनेको यो 6वटा अन्तर्भाव भनेको 6वटा भर्दो भित्र पहिलो अन्तर्भाव चाहिँ के हो त भन्दा त्यो जीवन अन्तर्भाव हो। त्यसभए पहिलो त्यो 6वटा अन्तर्भाव भनेको 6वटा भर्दो भित्र पहिलो भर्दो चाहिँ कुन भर्दो हो भन्दा त्यो चाहिँ जीवन अन्तर्भाव हो। जीवन अन्तर्भाव भनेको केनेगी भर्दो। त्यसभए केनेगी भर्दो भनेको जीवन अन्तर्भाव भनेकोलाई केले भनेको त भन्दा हो हामीहरू प्राणीहरू जन्म आमाको गर्भबाट जन्म लिएर हामी जबसम्म हाम्रो मृत्यु हुँदैन त्यो मृत्यु नभइरहेको अवस्थासम्मलाई चाहिँ के भनेको छ त भन्दा त्यसलाई चाहिँ जीवन अन्तर्भाव। जीवन अन्तर्भाव भनेको छोटकरीमा के हो त भन्दा जब हामी जन्मिसकेपछि जन्मेर मृत्यु नभइन्जेलसम्मको अवस्थालाई हाम्रो जीवन अन्तर्भाव भनेको हो है। खबर दुयान धादर रङचा नम्ला गालगेन त छलवा तालवा गे द थुनगिन फुजुम जरा फुजु छबा द देम्बे मिकेने गे बदो छ देबाइनो। विशेष गरेर अहिले तपाई हामी हैन विभिन्न अवरोधहरू विभिन्न बाधा विघ्नहरूबाट हामी त्यहाँबाट छुटकारा भएर धालवागे भनेको चाहिँ हामी अष्ट लक्षणले युक्त भएर जुन चाहिने चिजहरू सबै हामी प्राप्त गरेर पनि हामी घाँस पास कपास सबै प्राप्त गरेर सबै पञ्च इन्द्रियहरू र हाम्रो सारा अङ्गहरू पूर्ण भएर हामी यो मानव जीवन हामीले यो पाएको यो चाहिँ के हो त भन्दा यो चाहिँ हाम्रो केनेगी बढ्दो छ देवहिनो। यो चाहिँ हाम्रो अहिले यो चाहिँ हामी जीवन अन्तर्भावमा हामी छौँ भनेको है। हामीले अहिले जुन हामी तपाईँ हामी हैन सबै चिज प्राप्त छ सबै चिज हामी भइरहेको छ त्यो अवस्थालाई चाहिँ यो चाहिँ केनेगी बढ्दो है भनेर थाहा हुनु के आफूलाई। म चाहिँ अहिले कुन यो 6वटा अन्तर्भावभित्र कुन अन्तर्भावमा छ त म भन्दाखेरि म अहिले जीवन अन्तर्भावभित्र छ। तपाईँ अब यो अघि नै 6वटा भर्दोभित्र कुन भर्दोभित्र छ त अहिले भन्दाखेरि तपाईँ अहिले जिउँदो भएको अवस्था चाहिँ पहिलो भर्दोभित्र छ है। केनेगी भर्दोभित्र चाहिँ तपाईँ अहिले त्यो भित्र छ भनेको। निब ध्येय द्वन्द्वन डुब्छुल्नी भनेको चाहिँ अब दोस्रोमा अब जीवन अन्तर्भाव भने के हो त भन्दा हामी जन्मेर अहिले नमरिन्जेलसम्मको अवस्थालाई त्यो जीवन अन्तर्भाव भयो। अब त्यो अब म अहिले केमा छ त भन्दा म जीवन अन्तर्भावभित्र छ। अब यो जीवन अन्तर्भावलाई म कसरी अर्थपूर्ण रूपले मैले यसलाई सिद्ध गर्ने त भन्ने विषय आउँछ है। अब जीवन अन्तर्भाव भनेको यो भनेर परिचित गराइसक्यो। अब यो जीवन अन्तर्भाव भनेर तपाईले थाहा पाइसकेपछि म अहिले प्रथम अन्तर्भावभित्र छ, म प्रथम भर्दोभित्र छ, म जीवन अन्तर्भावभित्र छ, केनेगी भर्दोभित्र छ। अब म त्यो भर्दोलाई भर्दो हो भनेर चिनेर अब म यसलाई एकदम अर्थपूर्ण रूपमा यसलाई कसरी सिद्ध बनाउने यो जीवनलाई यो केनेगी भर्दोलाई मैले कसरी सिद्ध गराउने भन्ने विषय आउँछ। देताबे केनेगी भर्दो सांगपो दे युमे किनमेले जुमा मिनबर मुन घेवा याङदबा सिक डुबला तेनी थोबाइन है। मैले तपाईहरुलाई यहाँ शास्त्र राखेर मैले तपाईहरुलाई त्यसको नेपालीबाट भन्दैछु। दैनिक अहिले हामीले यो भर्दो केनेगी भर्दो हामी अहिले यो जीवन अन्तर्भाव यो उत्तम पाएको यो मानव जीवन चाहिँ यो कुनै हेतु बिनाको कुनै यसको बिजन नै नगरेर यो हामीले उत्पन्न भएको यो कुनै घुमे किन्ने भनेको चाहिँ यो कुनै हेतु प्रत्यय नै नभएकोले के यो उत्पन्न भएको त अहिले हाम्रो यो जीवन यो अहिले मानव जीवन यो अहिले हामीले प्राप्त गरिरहेको छ नि। अहिले हामी केनेगी भर्दोभित्र छौँ। यो केनेगी भर्दोभित्र भएको यो हाम्रो यस्तो मानव देह यति उत्तम मानव देह चाहिँ तपाईले सबै चिज सारा चिज पाएको यो अवस्था चाहिँ के यो तपाईले पूर्व समयमा पूर्व जुनीमा के तपाईले यो बिना हेतु बिना प्रत्यय नै यो मानव देह तपाईले प्राप्त गर्नुभएको हो त। यो केनेगी भर्दो सांगबो दी भनेको चाहिँ यो
जीवन अन्तर्भाव चाहिँ तपाईले यतिकै पाएको त यो मानव देह, यो सुन्दर मानव देह भन्दा यो बिल्कुल होइन। ग्युमे केनमिनले जुवा मिनभर त्यसो भए केले त यो हामीले प्राप्त गरेको छ भन्दा मुन खेवा याङ द बसिक ढुबला तेने थोपा हिन के हो त भन्दा हामी कुनै यो मानव जीवन भनेको यो के अरे जीवन अन्तर्भाव यतिकै पाएको होइन, यो कुनै हेतु प्रत्यय नै बिनाको होइन। किन भन्दा उन घेवा याङ द बसिक ढुबा हामीले पूर्व जीवनमा योभन्दा पूर्व जुनीहरूमा हामीले घेवा याङ द भनेको चाहिँ सत्कर्म सद्धर्म हामीले प्राप्त गरेको कारणले यो मानव जीवन हामीले प्राप्त गरेको हो भनेको। देन धारे धागी थोपर कावे धाजुर मिले थोप त्यसो भए हामीले अहिले वर्तमानमा यो कठिनाइपूर्ण प्राप्त हुनलाई कठिनाइपूर्ण एकदम कठिनाइका साथ हामीले प्राप्त गर्ने यो मानव देह धाजुर मिले थोप यो 18 लक्षणले युक्त भएको मानव जीवन हामीले प्राप्त गर्यौं। जलवरका वल्लामा घेवे सेनेन दंचल अति दुर्लभ दर्शन गर्न धेरै कठिनाइ हुने त्यस्तो दुर्लभ गुरुहरू लामा गुरु कल्याण मित्रहरूसँग पनि दर्शन प्राप्त गरिए। खेबर कावा तम्बेल छेदङ छेबे मी केने यी भर्दो संबो दिनी दन्मे छिसु दो माताङ सिंह भनेको अर्थ चाहिँ हामीले त्यो धर्म हामीले भन्नुपर्दा हामीले यो 18 लक्षणले युक्त भएको मानव जीवन उत्तम मानव जीवन पनि प्राप्त गरियो र गुरु कल्याण मित्रले पनि दर्शन पाइयो र गुरु कल्याण मित्रको माध्यमबाट सद्धर्मको रसपान पनि गर्न पाइयो। तर यो छेबे भनेको यो धर्मसँग हामीले त्यसको धर्म हामीले प्राप्त गरे तापनि मी के नै बढ्दो संबोधि भनेको अब मेरो यो मानव जीवन मी के नै बढ्दो भनेको चाहिँ यो मेरो मानव यो जन्म अन्तर्भावको यो उत्तम अवस्थालाई यो सही बेला हो अहिले तपाईँ हामी किन भन्दा हामी मानव जीवन हामी प्राप्त छौं। यो उत्तम समयको बेलामा धेनी दन्मे छिसो दो माताङ सिंह भनेको यो अब मानव जीवनलाई तपाईँ हामीले प्राप्त गरेको यो मानव देहलाई हामीले दन्मे भनेको बिना अर्थ बे अर्थमा छिसो दो माताङ सिंह भनेको त्यसलाई खेर जान नदिनु भनेको है। अहिले हामी के कुरो गर्दैछौँ नि 6 वटा भर्दो भित्र प्रथम भर्दोको कुरो गर्दैछ है। अहिले हामी प्रथम भर्दो के हो रे जीवन अन्तर्भाव केनेगी भर्दो भनेको अन्तर्भाव र अब के रहेछ त यो भन्दा अब यसको विषयमा चाहिँ अहिले हामी भर्दोलाई अब हामीले जीवन अन्तर्भावलाई कसरी अर्थपूर्ण हामीले के रे यसलाई चाहिँ सिद्ध गर्ने अर्थपूर्ण कसरी बनाउने भन्ने कुरा है। अनि यसमा हामी चर्चा भइरहेको छौं। अनि त्यो हामीले पाएको मानव देह र यो उत्तम मानव देह केनेगी भर्दो सांबो दिनी भनेको चाहिँ यो केनेगी भर्दो अहिलेको यो जीवन अन्तर्भाव चाहिँ यसलाई चाहिँ हामीले के हो हामीले बे अर्थमा यसलाई खेर जान नदिएर माताङ सिंह लेलो नम्यङ थाम्जे पाङदे भन्ने हाम्रो अल्छीपनाहरु हैन। लेलो भनेको अल्छी जस्तै हामीले सद्धर्म राम्रो कर्म गर्नु पर्यो भने हामी एकदम अल्छी लाग्ने तर हामी खानु पर्यो भने रमाइलो गर्नु पर्यो भने कहीं घुम्न जानु भने हामीले घण्टौंसम्म हामीले त्यसलाई त्यो समयलाई हामीले खेर जान हामीले गर्न खेर जान हामीले दिन्छौं। तर के हो त हामीले ध्यान गर्नु पर्यो भने अभ्यास गर्नु पर्यो भने धर्म कर्मको कर्म गर्नु भने एकछिन 2 मिनेट ध्यान गरे जस्तो भयो भने ओहो आधा घण्टा ध्यान गरे आज त भने जस्तो हैन आधा घण्टा यसो पढेको जस्तो गरे भने चाहिँ ओहो यो चाहिँ 5 घण्टा जति पढेको जस्तो हामीलाई त्यो आलस्यपन बढेर आउँछ है। किन भन्दा लेलो अल्छी बेसी भएर त्यसैले यस्तो मानव जीवन यो अहिले हामी जीवन अन्तर्भावको यो उत्तम अवस्थामा भएको बेलामा यस्तो अल्छीपनाहरुलाई हामीले त्याग्नुपर्छ। नाम्यङ भनेको हाम्रो विचार नचाहिँदो कुराहरु मात्रै हामी विचलित भएर जानु। हाम्रो शरीर यहाँ छ गुम्बा भित्र छ तर विचार के हो त दुनिया घुमिरहेको हाम्रो विचार चाहिँ मन हो। यस्तो खालको
नामयङ भनेको चाहिँ विचलित माइन्ड हुन्छ नि, मन मस्तिष्क हो, त्यस्तोलाई त्यागेर सबै थाम्जे पाङ्दे त्यस्तो सबै त्यागेर हामी धर्ममा कसरी लाग्नुपर्छ त अब भन्ने कुरा है। पेन देबुन नोर्बुलिङ दु टोवेछेन जरुक दुङदङ छुसिन सोके डोदुक चुपसिन लान फ्लामा घेवेछेन ला तेने खसम गुमसम गे लमला छुसिन्दु छुलसिन्दु जुग्दे ताम्बे छ यहाँ तब सिक्दु पर जागवेला। यसको अर्थ के भनेको त भन्दा अब त्यसो भए हामीले त्यो अल्छीपनाहरू सबै त्यागेर अब हामी धर्ममा कसरी प्रवेश गर्नुपर्छ भनेर यहाँ एउटा उदाहरण दिएको छ। जस्तै एउटा भनौँ न हैन, अब रत्नदीपमा एउटा रत्न लिन जाने मान्छे, त्यो पनि भने खास गाइड, एउटा गाइडले त्यो गाइड गर्ने मान्छेले रत्नदीपमा म रत्न लिन जान्छु भनेर हिँड्ने बेलामा हैन, त्यहाँ चाहिँ कुनै तपाईको बाघ भालुहरू हैन, कुनै अब त्यहाँ अब पशु पन्छीहरू त्यहाँको अब यो चाहिँ एउटा उदाहरण राखेको हैन। त्यो समुद्रमा चाहिँ पहिले पहिले चाहिँ एउटा त्यसरी चाहिँ रत्न लिन जाने त्यो त्यस्तो चलनहरू थियो। त्यो रत्न लिन जाने बेलामा विभिन्न त्यहाँ चाहिँ अवरोधहरू आइन्थ्यो, हो त्यो कुराहरू गरे छुचिन सोगी ढोदो चेबासिन। अब उहाँले रत्न लिन त्यो जुन जाने गाइडले अब म रत्न लिएरै आउँछु भनेर त्यो हिँडिसकेपछि त्यहाँ आउने अवरोधहरूसँग म जसरी पनि म त्योसँग चाहिँ डटेरै म लाग्छु र म रत्न जसरी पनि म रत्न लिएर आउँछु भन्ने एउटा निशङ्क भावनाले हैन, खास ढोदोक्चेबासिन भनेको चाहिँ छुचिन सोगी ढोदोक्चेबासिन भनेको चाहिँ हामीसँग हैन त्यो निशङ्क जुन शङ्क रहित त्यस्तो भावना, शङ्क रहितको भावनाबाट हामी लामै घेवेसिनलाई तेने अनि हामी के हो त गुरु कल्याण मित्रको माध्यमबाट हामीले थैसम गुमसुम गिल्लामला छुलसिन्द भनेको चाहिँ हामीले सूत्रमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञाको यो प्रज्ञाको माध्यमबाट लाम्ला भनेको त्यो मार्गमा हामी लागेर छुलसिन्दु भनेको त्यसको विधिवत रूपमा धर्म गर्छु भनेर मात्रै हुँदैन, धर्मलाई गर्ने जान्ने तरिका जानेन भने त्यो पनि अधर्म भएर जान्छ। त्यसले गर्दा छुलसिन्दु जुग्दे धाम्बे छ यहाँ तब सिक्दो बर जागोइला भनेको चाहिँ अब हामीले त्यो अल्छीपनाहरू, त्यो संसारिक क्रियाकलापहरूलाई हामीले त्यागेर अनि हामीले के हो त भन्दा गुरु कल्याण मित्रहरूलाई, त्यो गुरु कल्याण मित्रहरूलाई आफूले मानेर त्यो गुरु कल्याण मित्रको माध्यमबाट हामीले धर्मको अभ्यास गर्ने र त्यो मार्गमा लाग्नुपर्छ र धम्बेछ यहाँ तब सिक्दुबर जागोइला भनेको अनि यो सद्धर्मलाई हामीले सिक्दै गर्नु जानुपर्छ है भनेको। अनि मात्रै तपाईँ हाम्रो यो जीवन अन्तर्भाव भनेको चाहिँ एकदम अर्थपूर्ण हुन्छ। ल चिसु देता वे लुइतेन खबर जन खाला थबर युरिसेने से नेन्टेन्दु सामने गोमो। अब तपाईँ हामीले दैनिक हामीले कसरी अभ्यास गर्ने त, कसरी यसलाई घुम भनेको चाहिँ यसलाई तपाईले अभ्यासमा उतार्ने त, यसलाई ध्यानमा उतार्ने भन्दा ओहो चिसो भनेको अब उपरान्त यो मृत्युपछि एक दिन त हामी सबै मर्छौँ हैन, हामी सबै यहाँ कोही पनि छैनौँ, हामी सदा यो संसारमा बसिरहने कस्ता कस्ता राजा महाराजहरू हैन, कस्ता कस्ता ठुलो धन्यटहरू, कस्ता कस्ता नाम चलेको गुरुहरू पनि सबै यहाँ मर्नुपर्छ हैन। सबै चिज जन्मेपछि अन्त्य मर्नु नै हो। त्यसकारणले अब मृत्यु भइसकेपछि छिसो देता बुलुइतेन खबर चाहिँ खाला थोबर गिर भनेको चाहिँ मृत्यु पश्चात यस्तो उत्तम मानव देहा लुइतेन यस्तो खालको जे गर्दा पनि गर्न सक्ने हैन, आफूले सारा 5 वटा इन्द्रियले सबै पूर्ण भएको यस्तो चिज, यस्तो मानव देह, यस्तो उत्तम मानव देह लुइतेन खबर चाहिँ भनेको छ प्राणी पनि सबैभन्दा उच्चतम प्राणी। यो मानव देह यो प्राप्त कहाँ हुन सक्ला, हुन सक्छ कि सक्दैन? अब मर्सकेपछि न कुकुर बिरालो भएर पो जन्मिनु कि, न गाई भैँसी भएर पो जन्मिनु कि, न चाहिँ के भएर चाहिँ पुग्ने हो कि हैन, के हुन सक्छ? ओहो यस्तो मानव देह छिसो भनेको अब उपरान्त अथवा मृत्यु पश्चात पाउँछ कि पाउँदैन यो कुनै ग्यारेन्टी छैन। त्यसै कारणले म अहिले जिउँदो हुँदै बेलामा, म अहिले सत्य हुने बेलामा, म अहिले सक्ने हुने बेलामा मैले जसरी हुन्छ मैले धर्मलाई मैले प्राप्त गर्नुपर्छ, सद्धर्मलाई मैले
अँगाल्नुपर्छ भनेर निन्तिन्दो भनेको निन्तिन्दो सामने गोमो भनेको जीवनमा हामीले दैनिक त्यसरी हामीले जीवन अन्तर्भावलाई तपाईले भावना गर्नु भनेको द थोपर कवै किने ख्यापर चिन थोप ग्याङ अनि हामीले प्राप्त गर्न कठिनाइपूर्ण यो मानव जीवनलाई हामीले प्राप्त भए तापनि तर यो मानव देह अहिले भर्दो भन्दाखेरि फेरि तपाईहरुले मरेपछि एकैचोटी त्यो शिव भर्दो र छिनिक भर्दोको कुरा मात्रै अब भर्दो थैडोलको कुराहरु मात्रै भन्न खोज्नु सुन्नु खोज्नु भएको होला कोही कोहीले त्यो सम्झेर आएको होला तपाईहरुको मनमा यो त हामीले पहिले पनि सुनिसक्यो किन भन्ने होला तर के हो त भन्दा भर्दोको पहिलो भर्दो नै यो केनिकी भर्दो तपाईले केनिकी भर्दो थाहा भएन भने अब फेरि केसी भर्दो हैन अब सिकाइ भर्दो भन्नेहरु मृत्यु अन्तर्भाव त्यो अब त्यो भर्दो थैडोल भन्ने जुन छ हाम्रो मान्छे मरिसकेपछि हामीले वाचन गर्छ नि लामा गुरुहरु ल्याएर पढ्ने गर्छ नि हो त्यो चाहिँ त्यो छौडा भर्दो भित्र कहाँ परिन्छ भन्दा यो चाहिँ छेनिकी भर्दो र शिवे भर्दो भित्र परिन्छ है त्यो चाहिँ मान्छे मरिसकेपछि त्यो आउने त्यो बेलाको समय हो त्यो चाहिँ हामीले भर्दो थैडोल भनेको त्यो बेला पढ्ने गरिन्छ अनि भर्दो थैडोलको कुराहरु त्यो चाहिँ पछिको छिकाइ भर्दो छेनी भर्दो शिव भर्दो भनेको चाहिँ त्यो अन्तिममा अन्तिम चरणमा आउँछ त्यो कुराहरु अहिले चाहिँ हामी के हो त प्रथम भर्दो केनिकी भर्दो भनेको चाहिँ अनि जन्म अन्तर्भाव जीवन अन्तर्भावको कुराहरु गर्दैछ यो चाहिँ यो सबै छौडा अन्तर्भाव भित्र पनि कोही कोही गुरुहरुले के भन्नु भएको छ भन्दा सबैभन्दा उच्चतम सबैभन्दा राम्रो भनौं न हामीले बुझ्ने सक्ने देख्न सक्ने सबै हैन छुन सक्ने त्यो अन्तर्भाव चाहिँ के हो त भन्दा यो अहिले हामीले यो जीवन अन्तर्भाव हो रे के यो जिउँदो भइरहेको अवस्था हो रे के सबैभन्दा राम्रो चाहिँ किन भन्दा यो जिउँदोमा राम्रो गर्यो भने अनि तपाई मृत्युपछि हामी मरिसकेपछि अनि त्यो आउने छिकाइ भर्दो र छेनी हामी मरिसकेपछि अनि छेनी भर्दो र अनि शिव भर्दो भनेको त्यो बेलाको अवस्थालाई कस्तो बनाउने त त्यो बेलाको जुन डरलाग्दो अवस्थामा त्यो भर्दो भनेको त्यो खालको चाहिँ एउटा अन्धकारमै एउटा डरलाग्दो अवस्थामा त्यो अवस्थालाई कस्तो बनाउने भन्ने चाहिँ अहिलेको यो केनिकी भर्दोले निर्धारण गर्छ रे के हामी अहिले यो पहिलो प्रथम भर्दोले त्यही कारणले हामीले यो प्रथम भर्दोलाई अर्थपूर्ण हामीले सिद्ध गर्न सक्यो भने मात्रै अनि हामी छिनी भर्दो र शिव भर्दो भनेको मरिसकेपछि अनि के हो त अनि हामी त्यो भर्दो भित्र चाहिँ हामीले एकदम सहजपूर्ण त्यो भर्दोसँग हामीले लड्न सक्छ भनेको छ अझ भर्दोको विषयमा कस्तो कस्तो मान्छेहरु चाहिँ भर्दोमा जानु पर्दैन भन्ने कुराहरु गरेको छ त्यस्तोमा चाहिँ तपाईको जस्तै कि ठुलठुलो योगी तपस्वी गुरुहरु ठुलठुलो रिम्पोर्छहरु उहाँहरु चाहिँ जब यो उहाँको यहाँ प्राण उगरिसकेपछि उहाँले चाहिँ हैन त्यसरी चाहिँ आफै फुवा ढप्सी गरेर आफै चाहिँ फुवा गरेर चाहिँ उहाँ आफै जान सक्ने त्यस्तो व्यक्तिहरु चाहिँ त्यो के रे शिव भर्दोमा चाहिँ जानु पर्दैन भन्नुभएको छ है त्यस्तो महान गुरुहरु चाहिँ जस्तै हामी सामान्य मान्छेहरु चाहिँ भर्दोमा खेम्सी गर्छ भनेको छ त्यसले गर्दाखेरि महान ठुलठुलो गुरुहरुको लागि सबैको लागि चाहिँ त्यो एउटै लागु हुँदैन भर्दोमा तर यो जीवन अन्तर्भाव चाहिँ सबैलाई यो चाहिँ सबैलाई एकदम सामान्य रूपमा सबैले लाग्छ त्यसले गर्दाखेरि यो मानव देह अहिले हामीले प्राप्त गरेको यो जीवन अन्तर्भावको मानव देह चाहिँ यो एकदम थोपर कवै केने ख्यापर चिन थोप्याङ्स भनेको चाहिँ यो कठिनाइपूर्ण ल दुर्लभ मानव जीवन हामीले प्राप्त गरियो तर यो जति पनि दुर्लभ र महान महत्व छ तर देनी जिग्लावा मिताबे रासिन हिम्बे न नमसी शिक्षा मेबातेस भनेको चाहिँ यो चाहिँ के हो त भन्दा यो दुर्लभ र एकदम महान महत्वपूर्ण मानव जीवन हो र फेरि यो जति यो महत्व छ यो त्यति नै के छ त भन्दा यो विनाश भएर जाने एकदम सजिलो छ हाम्रो जीवन जिन्दगानी हाम्रो जिन्दगानी मिताबे रासिन हिम्बे भनेको यो चाहिँ अनित्यको स्वभाव हो यो अनित्यको स्वाभाविक अनित्य भएको कारणले यो चाहिँ के हो त जुनै बेला पनि यो के हो मर्न सक्छ यो हाम्रो जिन्दगी जीवन अहिले छ भरे हुन सक्दैन भरे हुन सक्छ भोलि हुन सक्दैन यो जीवन कुनै ग्यारेन्टी छैन कसैले के ग्यारेन्टी दिनै सक्दैन कोही आमाको गर्भमा मरिसकेको हुन्छ कोही भर्खर जन्मिँदाखेरि मरिरहेको हुन्छ कोही भर्खर नानी बाउ भएर स्कुल दौडिने बेला मरिरहेको हुन्छ कोही भर्खर यङ भएर बिहे गर्ने टाइमतिर मरिरहेको हुन्छ कोही त त्यो
हैन। अब बिहे गरेर बिहे गर्ने जन्ती गएको दिनमा सबै मरिरहेको हुन्छ हैन। अब कोही म्याच्योर एजेड भएर मरिरहेको छ, कोही वृद्ध भएर मरिरहेको छ। तर मर्नु त यहाँ सबै मरिन्छ, हामी सबै मर्नु छ एक दिन। तर के हो त भन्दा मर्ने समय काल, मर्ने काल निश्चित छैन। मर्ने काल भनेको समय हो। हामीले काल आँखा नि काल आएन भन्छ नि, काल भनेको समय भनेको त्यो खास हो। काल त्यो समय कहिले मर्छ तपाईँ हामी कुनै ग्यारेन्टी छैन। त्यही कारणले कोही गर्भमै मरेको हुन्छ, कोही नानी बाबु हुँदा मरेको हुन्छ, कोही ठुलो हुँदा मर्छ, कोही तपाईँको वृद्ध भएर मरिरहेको हुन्छ। त्यसले गर्दा तर हामी सबै एक दिन सबै मर्नु छ यहाँ। सबै कोही पनि यहाँ सदा रहिरहँदैन। त्यसै कारणले यो मानव देह दुर्लभ र एकदम दुर्लभ र यो कठिनाइपूर्ण मानव जीवन हामीले प्राप्त त गरियौँ। तर के छ त भन्दा यो झिग्लावाद मिता बरासिन हिम्बे नम सि छमेते छमेबादे भनेको चाहिँ यो यो विनाशित छ यो मानव देह र अनित्य छ र यो कहिले मर्छ यो थाहा छैन। यसको कुनै निश्चित समय छैन। हामी यो कति सुन्दरी कति राम्रो हैन, कति सुन्दर हाम्रो शरीर हाम्रो यो मानव देह छ। तर यो कहिले विनाश हुन्छ, यो कहिले यो खतम हुन्छ, हामीले कुनै पनि ग्यारेन्टी छैन। त्यसै कारणले जिग्ला हतन निदा भनेर किन भन्दा यो यो दुर्लभ मानव जीवन यो के भन्दा भङ्गुर छ। यो नै निश्चित छैन है मर्ने समय चाहिँ भने नम सी नम शिक्षा मेबा दे पेन छोक्सिर लुङ क्याबे उइसु मर्मे सक्ना नमसी शिक्षा मेबा ताबु सुनबे केनी न्युङ शिवे केनी रिसर्गे बब्छुता हो हिम्बे छि नेबानी हिनसिङ नम शिक्षा मेबे रंसिन हिनला दुई धरिङ चम्दोइ याङ दब मिचे मिचेबे देङनी मेस। यसको अर्थ के भनेको भन्दा उदाहरणको लागि हाम्रो जीवन भनेको कस्तो छ त भन्दा छोक्सिर भनेको चाहिँ चार दिशामा चार दिबाट हावा हुरी आइरहेको छ, बतास आइरहेको छ। तर त्यो चार दिशाबाट हावा आइरहेको छ, तर बिचमा चाहिँ हामीले एउटा मार्मी भनेको चाहिँ छेउमे बत्ती बालेर राखेको जस्तो हो रे क्या हाम्रो जीवन भनेको। अहिले हामी बाँचिरहेको छ नि, अहिले त झन् यो कोरोना भाइरसले हैन कहिले के हुन्छ थाहै छैन। अनि हाम्रो जीवन कस्तो छ त भन्दा चार दिशाबाट हावाहुरी चलिरहेको छ। हावाहुरी चल्यो, चार दिशाबाट हावा आइरहेको छ, तर बिचमा चाहिँ मार्मीबत्ती बालेर राखेको जस्तो हो रे क्या। अथवा भन्नु खोजेको के भन्दा त्यो मार्मीबत्ती त्यो हावाको बेगले कहिले मारिदिन्छ त्यो थाहा छैन। त्यो मार्मीबत्तीमा तेल टन्नै भए तापनि त्यो हावाको कारणले मर्नुपर्छ कि हो। हाम्रो जीवन लायो आयु कोही 100 वर्ष, कोही 80 वर्ष, कोही 90 वर्ष लिएर आए तापनि तर यहाँ दिमिन छिवा भन्छ अकाल मृत्युबाट मर्नुपर्ने धेरै कारणहरू हुन्छ। त्यसले गर्दा हो अकाल मृत्यु भने जस्तै मार्मी भनेको दियोको चाहिँ तेल छ, घिउ छ, तर त्यो हावाले मारिदिन्छ नि। तर त्यो तेल नभएर मरेको हो त होइन नि, त्यो दियोमा तेल टन्नै भए तापनि तर केले मारिदिन्छ त्यसले भन्दा हावाले हो। त्यस्तै नै हाम्रो जीवनमा अकाल मृत्यु भने चाहिँ यसरी आउँछ। सुनबे के नि न्युङ हामी बाँच्ने कारण चाहिँ धेरै कम्ती छ यो संसारमा। शिवे के नि रिसर्च के बग्छु तपाईँ हिम्बा भनेको चाहिँ मर्ने कारण चाहिँ उदाहरण चाहिँ कस्तो छ त भन्दा माथि डाँडाबाट बगेको जुन के भन्छ त्यसले झरना छ नि, झरनाको पानी जसरी रिसर्च भप्छु भनेको चाहिँ जसरी झरनाको पानी तल झर्दाखेरि झरे गर्छ नि निरन्तरता आगै गर्छ नि त्यो पानी हो। छिङेबा भनेको चाहिँ मर्ने काल चाहिँ हो त्यसरी। जस्तै माथि डाँडाबाट झर्न पानी जसरी झर्छ त्यस्तो बिना हाम्रो जीवनमा दैनिक बिहानदेखि बेलासम्म मर्ने काल यसरी आइरहेको हुन्छ। त्यहाँबाट बच्न सक्नुपर्छ भनेको छ है। सोइबे के नि न्युङ भनेको भनौँ न जीवनलाई बाँच्ने आधार चाहिँ धेरै कम्ती छ, तर मर्ने चाहिँ आधार चाहिँ धेरै छ है। उदाहरणको लागि माथि डाँडाबाट बगेको झर्नाको पानी जस्तै नै झरिरहेको छ भने बिहानदेखि दिउँसो दिनभरि नै हाम्रो जीवनमा आफूले
भनौँ न केयर गरेर हिँड्यो भने हामी जुनै बेला जहाँ जुनै ठाउँमा पनि हामी मर्न सकिन्छ भने है। अहिले त झन् यो कोरोनाको महामारी हैन, मान्छे के हुन्छ थाहै हुँदैन। त्यही कारणले सिधै के नि भनेको चाहिँ मर्ने कारण चाहिँ रिसर्च बक्छु तब हिम्बा छिङ्ग बाइन्छ भनेको चाहिँ मर्ने कारण चाहिँ धेरै छ है। नम शिक्षा मेबर रङसिन हिँड्ला छामे भनेको मर्ने कहिले कहाँ मर्छ, एक्सिडेन्ट भएर मर्छ कि कहाँ हिँड्दा मर्छ कि ढोकामा लडेर मर्छ त्यो कुनै निश्चित छैन। त्यसै कारणले दुई धारिङ चम्दो यहाँ दब मिछे डेङ्गीमे। त्यही कारणले अहिले आज होइन कहिले हामी ओहो म त कहिले मर्दैन त्यस्तो चाहिँ होइन। हामी जुनै बेला पनि हामी खत्तम हुन सक्छ। सिछर्न रानीला ताम्बेछु डुबेको कप मिठो भइन्। मर्यो भने मरिसकेपछि त के हो त सिछर्न भनेको मरिसकेपछि सक्यो। रानीला भनेको तपाईले धर्म अब धाम्बेछु डुबेको कप मिठो भइन्। मरिसकेपछि सक्यो। तपाईले धाम्बेछु भनेको सत्य धर्म अब गर्छु भनेर त्यो सञ्चय गरेको समयहरू त्यो तपाईको समय अब तपाईले पाउन सक्दैन। त्यो कोकप मिठो भइन्। मरिसकेपछि सिछर्न रानीला ताम्बेछु डुबेको कप मिठो भइन्। मतलब मृत्यु भइसकेपछि तपाईँ हामीले अब हामीले धर्म सिद्ध गर्छु म धर्म गर्छु भनेर त्यो समय तपाईले प्राप्त गर्न सक्दैन। त्यसैकारणले देन छुइ सांजे नाङ्जे न्यम्दु लेलोदङ चिसुम गि वङदु मसुङ बर पेर्न धर्मे पाउँदु ढुलसबे छे दे doktabla tsunba tar dui tada ni du che yang da basik tu bar jao nyam du yang ni yang du sam de gomo। यसको अर्थ के भनेको भन्दा अब हामी मर्यो भने सक्यो। मरिसकेपछि तपाईले राम्रो कर्म गर्छु है म यो मानव जीवन भएर जन्मेको छ मैले राम्रो कर्म गर्छु भनेर हामीले सोचिरहेको हुन्छ के। तर सोचेर हामीले कहिले पनि त्यो गर्न नसकेको अवस्थाहरू कति छन्। म त्यो गर्छु यो गर्छु सांसारिक दुनियाँमै कति हुन्छ हैन। मेरो छोरा यो बनाउँछु छोरी बनाउँछु घर बनाउँछु यति पैसा कमाउँछु त्यस्तो उस्तो मान्छे जीवनमा त्यो सांसारिक कुराहरूको रचना गर्दा गर्दै सपना बुन्दा बुन्दै बुन्दै होला कि हुँदैन। छोरा जन्म्यो होला कि हुँदैन। छोरी जन्म्यो होला कि हुँदैन। बिहे गर्यो होला कि हुँदैन। बिहे गरेर सबै चिज हामी आशै आशामा जिन्दगी हाम्रो सकिसकेको हुन्छ हैन। बिस्तारै बिस्तारै हाम्रो सेत कपाल सबै सेतो भइसकेको हुन्छ। हाम्रो कस्तो पोटिलो गालहरू सबै चौरी परिसकेको हुन्छ। हाम्रो दाँत कति बलियो दाँतहरू चपाउने दाँतहरू खसिसकेको हुन्छ। आँखाले कति राम्रो देख्ने टाढा देख्ने आँखाहरू सबै तिरमिर नदेख्ने हुन्छ। कति टाढोको आवाजहरू सुन्ने कानहरूको सुन्ने शक्ति कमजोरी भइसकेको हुन्छ। कति मिठो जिब्रोको स्वाद दिने त्यो जिब्रोको स्वादको जुन स्वभाव पनि कम भएर गइसकेको हुन्छ। र हाम्रो शरीरको डल्लो नै हामीले कति स्पर्श लिने त्यो फिलिङ लिने शरीरको पनि त्यो कमजोरी भएर गइसकेको हुन्छ। त्यसले गर्दाखेरि हामीले सद्धर्म गर्छु भनेर हामीले सञ्चय म गर्छु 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 भनेर अझ यहाँ के भनेको छ भन्दा धर्म भने चाहिँ म भोलि गर्छु पर्सि गर्छु भनेर हामी के गर्छौँ भन्दा सानी जे नानी जे न्याम्दु भनेको म भोलि गर्छु पर्सि गर्छु। लेलोदङ भनेको चाहिँ एकदम हामी त्यो अल्छी बाँधेर के अल्छी मानेर म भोलि गर्छु पर्सि गर्छु म पछि गर्छु भनेर त्यो गरेर चाहिँ हामी के गर्छौँ त भन्दा त्यसलाई चाहिँ हामीले साइडमा राखेर चाहिँ गर्ने गर्छौँ। तर अहिले हामीले यो जीवन अन्तर्भावलाई बुझेपछि हामी त्यस्तो नसोचेर त्यो चिसोल वाङदु मसुङबाट त्यसलाई चाहिँ त्यसरी हामीले त्यसलाई चाहिँ नछोडिकन जसरी उदाहरण लागि एउटा सुन्दरीको काखमा सर्प आइपुग्यो भने त्यो सुन्दरीले आफ्नो रूपको कुनै पनि परवाह नगरिकन त्यो सर्प कसरी हुन्छ त्यो आफ्नो काखमा परेको सर्पलाई जसरी हुन्छ त्यसलाई चाहिँ फाल्नको लागि त्यसलाई आफूबाट चाहिँ छुटाउनको लागि चाहिँ जसरी उसले त्यो उपायहरू अपनाउँछ त्यसरी नै तुरुन्त नै आफै भनेको छ हामीले त्यो सर्वायो भने एकदम छिटो हामीले त्यो आफ्नो काखमा के अरूले नभएर आफ्नै काखमा सर्प आयो भने त्यो सर्प त्यो विषालु सर्पलाई चाहिँ कसरी हुन्छ हामी टट भनेर फ्याल्छौँ नि त्यसरी नै छिटो भन्दा छिटो हामीले त्यो सर्पलाई चाहिँ त्यो विषालु चिजले हामीले फ्यालिन्छ। त्यसरी त्यो फ्याल्नको लागि हामीले त्यो उपायलाई अपनाउँछ नि छिटो भन्न खोजेको त्यो एकदम तुरुन्त नै हो। त्यसरी नै अहिले नै यो अवस्थामा दुई धादा निन्दो अहिलेदेखि नै हामीले
धर्मलाई चाहिँ धर्म गर्छु भनेर भोलि गर्छु पर्सि गर्छु भनेर त्यसलाई तपाईले रचेर बस्यो भने भोलि तपाई भोलि नै मर्दियो भने पर्सि गर्छु भन्ने कुरा त अब बाँकी नै रह्यो नि हैन। हामी भरै शुद्ध हामी उठ्छ उठ्दैन त्यो कुनै ज्ञानी छैन। त्यसले गर्दाखेरि राम्रो कर्म भनेको सद्धर्म भनेको चाहिँ दुई धादा निन्दो भनेको अहिले नै एउटा के अरे भारतीय एउटा डायलेक्ट छ नि हैन, आज गरेको त अभी करो हैन, के अरे आज के अरे कल गरेको त आज करो भन्ने एउटा डायलग हो। त्यस्तै नै धर्म गर्नुलाई चाहिँ हामीले सद्धर्म गर्नलाई के गर्नुपर्छ भन्दा दुई धादा निन्दो छ यहाँ दब सिक्नु पर्छ भने मैले अहिले नै आज नै मैले सद्धर्मलाई मैले सिद्धि गर्नुपर्छ भनेर न्याम्दो याङनी याङदो भनेको अनि बारम्बार दैनिक त्यो कुरालाई चाहिँ तपाईले ध्यानमा बसाल्नु रे के आफ्नो मनमा हो। यसरी तपाईले दैनिक रूपमा तपाईले त्यो यो भावनालाई तपाईले ओहो मैले के रे मैले यो जीवनलाई मैले खेर जानु दिनु हुँदैन, मैले यो धर्मलाई मैले सिद्ध गर्नुपर्छ भनेर चाहिँ तपाईले त्यो मनमा नै गरेर त्यो गर्नु न्याम्दु भनेको याङने याङदु सम भनेको चाहिँ समदे घोमो भनेको चाहिँ त्यसलाई बारम्बार तपाईले रिमाइन्ड गरेर त्यसलाई तपाईले बारम्बार के भन्छ चिन्तन गरेर त्यसलाई ध्यान गर्नुहोस् रे है। त्यो गर्यो भने चाहिँ के हुने रहेछ त भन्दा अनि तपाईको जीवन अन्तर्भाव अर्थपूर्ण रूपमा सिद्ध हुन्छ। अहिले हामी त्यो 6 वटा अन्तर्भाव है, 6 वटा अन्तर्भावमा हामी प्रथम अन्तर्भावको बहस कुरा गर्दै चर्चा गर्दैछ यहाँ। त्यो प्रथम अन्तर्भाव के हो? केनेगी भर्दो अथवा जीवन अन्तर्भाव है। अब जीवन अन्तर्भाव भनेको के हो रे? अघि नै मैले भने जब आमाको गर्भबाट हामी जन्मिसकेर हामी नमरिन्जेल अवस्थालाई त्यसलाई जीवन अन्तर्भाव भनिन्छ है। अनि जीवन अन्तर्भावलाई कसरी अर्थपूर्ण बनाउने, त्यो जीवन अन्तर्भावलाई कसरी सिद्धपूर्ण बनाउने भनेर भन्दा चाहिँ अब त्यसको विषयमा हामी चर्चा गर्दैछौँ है। हामीले अनि दा रानी छिवे छेना राङला खिर्क्यु घेवा दन्ती बले मातो शेन रानीगी नर सबे गुनर लोंजे खङ युएगा ते थाम्जे नि भनेको मतलब पेना मार्गी नाने पुतन बताबु रानी चिबु डोगर बाई तेता खेरवे वाङछ मेजिङ सी सुनबे होग्दु रांगी उन ले करना खङजे युएना तेदागी वाङदु टुवा मातो शेन रावाङ तेने युएबा मिम्बे चिग्याम पेम्बा मे। यसको अर्थ के भनेको भन्दा हो यदि आफू मरिसकेपछि रानी छुइ छैन, यदि आफू मर्यो भने के हो त राणलाई खिर्क्यु आफूले अब तपाईले मरिसकेपछि तपाईले लिएर जाने के छ? अब तपाईले केही छ? केही पनि छैन। रानी छुइ छैन भने यदि तपाई मृत्यु भइसकेपछि राङलाई खिर्क्यु तपाईले लिएर जाने के छ तपाईसँग भन्दा खिर्क्यु घेवा द दिग्बेले मातोक भनेको चाहिँ पुण्य कर्म र अपुण्य कर्म तपाईले जीवन अहिले वर्तमान कालमा जीवनमा तपाईले के कर्म गरेको छ त्यो कर्म नै सेन राङनीगी नर सबे त्यो कर्म बाहेक तपाईले अहिले यहाँ जिन्दगीमा छ नि तपाईले रुई कराई कतिलाई झुट बोल्यो होला, कतिलाई चाहिँ कतिलाई 2000 पैसा लुट्न पनि भ्यायो होला हैन, कसैले के गर्यो होला, फटा बोल्यो होला, कति चोर गर्यो होला, के गरेर जोस आफ्नो जमाए नि हैन, घर बनायो, आफ्नो बैंक ब्यालेन्स बनायो, आफू बनाए नि। तर त्यो त कर्म त फेरि सिंगै नै छ। त्यो तपाईले गरेको कर्म त फेरि त्यो मेटेको छैन। एक दिन होइन एक दिन तपाईलाई यदि पाप कर्म गरेको छ त्यसले तपाईले पोल्नेछ, यदि धर्म गरेको रहेछ भने तपाईलाई त्यसले सुख अनुभूति दिनेछ। अब तपाई मृत्यु भइसकेपछि तपाईसँग त्यो जीवनमा तपाईले अहिले वर्तमान कालमा गरेको पुण्य र अपुण्य घेवा दन्तीको भनेको चाहिँ पुण्य र पाप के छ त्यो बाहेक तपाईले अहिले मेरो भनेर मेरो पैसा, मेरो गाडी, मेरो घर, मेरो बैंक ब्यालेन्स, मेरो छोरा छोरी, मेरो बुढा बुढी, मेरो शाखा सन्तान, मेरो परिवार, यो सारा मेरो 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 भन्ने विषयहरू सबै घ्युनोर भनेको तपाईले जति पनि यहाँ करोडौं रुपैयाँ सञ्चय गरेको पैसा छ, घ्युनोर भनेको त्यो धन दौलतहरू सबै लोंजे खाङ युएक्याङ दे थाम्जे नि तपाईले जति भए पनि त्यो सबै के हो त भन्दा खेरवाई वाङछे मेजिङ
तपाईले त्यो लान सक्दैन। उदाहरण लागि घिउ जत्रै डल्लो भए पनि त्यो घिउमा परेको रौँ हुन्छ नि, रौँ कपाल हो, त्यो चाहिँ आफै छुटेर आउँछ रे घिउसँग, घिउ पग्लिँदाखेरि हैन। हो त्यस्तै नै तपाईँ रङचिङको ढोगो बाइन देख्दा खेर वङछि मेची सिसुनबे होगदुक रंगी उन अनि तपाईँ एक्लै अहिले तपाईँ हामी आमा बाउ छोरा छोरी सारा परिवार भएर हामी बसेको छौँ, तर तपाईँ मर्ने बेलामा, तपाईँ हामी मर्ने बेलामा तपाईको यो सारा चीज छुट्नेछ। बुढा छुट्नेछ, श्रीमान छुट्नेछ, श्रीमती छुट्नेछ, छोरा छुट्नेछ, छोरी छुट्नेछ, तपाईले जीवनभरि कमाएर सञ्चय गरेको धन छुट्नेछ, तपाईको सारा चीज छोरा छोरी सबै प्यारा प्यारी सारा चीज तपाईसँग छुट्नेवाला छ। त्यसको छुट्ने बेलाको अवस्थामा तपाईँ छुट्न सक्छ कि सक्दैन? अहिलेदेखि नै तपाईँ अभ्यास गर्नुहोस्। धर्म भनेको त्यस्तो अभ्यास गर्नु कि बिहान बिहान देउता ठुल्ठुलो भगवानको जप गर्यो भने मान्छे घमण्डी हुन्छ। बरु यो कुराहरू हामीले के हो त अभ्यास गर्ने बिहान बिहान हैन। ओहो म भोलि मरिसकेपछि मैले आज यो सारा जमाएको यो सारा गरेको चीज यो लीलाहरू भोलि गएर के हुनेवाला छ त। अनि आजदेखि नै भोलिदेखि नै बिहान बिहान यो कुराहरू तपाईले मनमा नै लिने बानी गर्नुहोस् हैन। अनि जुनोर धन पैसा सारा तपाईको प्रतिष्ठा सारा चीज खेरे वङछे मेजिङ भनेको त्यो तपाईले सँगै लिएर मरिसकेपछि त्यो सारा चीज, किनभने जिउँदोमा यहाँ हामीले जमाएको त छ, त्यो जमाएको चीज तपाईँ मरिसकेपछि त्यो चीज लिएर जाने कुनै तपाईसँग क्षमतै छैन। तपाईँ हामीसँग वङछे मेजिङ भनेको त्यो तपाईसँग क्षमता छैन। सिसुम्बे होग्दो भनेको हामी मरिसकेपछि अब तपाईसँग जाने के मात्रै हो त भन्दा nguồn लेकर्नक भनेको चाहिँ तपाईले जिउँदो हुने बेलामा, अहिले यो जीवन अन्तर्भावमा हुने बेलामा चाहिँ नि, यो जिउँदो अवस्थामा हुने बेलामा तपाईले के ले भनेको कर्म, के काम गर्नुपर्छ। कर्म भनेको काम हो, अर्को लोकल भाषा भने कर्म भनेको काम। के कामहरू गरेको छ, कर्म कस्तो गर्नुभएको छ कि दैनिक यहाँ मान्छेलाई फटा गरेको छ हैन, मान्छेले जुदाएको छ, यताउता कुरा लगाएर चिप्लेसी लगाएको छ कि, अथवा मान्छेले लुटेर ढाँटेर कुटेर फटा गरेर तपाईले जीवन चलाइरहेको छ कि, अथवा तपाईँ कुन के कर्म गरिरहेछ कि तपाईको जीवन दैनिक जीवन सही ढंगले हैन धार्मिकमय भएर पुण्यमय भएर तपाईको जीवन बित्दैछ हो। तपाईले जिउने क्रममा अहिलेको वर्तमान कालमा तपाईले के कर्म गरेको छ त्यो कर्म करनक भनेको, कर भनेको सेतो, नक भनेको कालो। सेतो भनेको पुण्य कर्म, नाग भनेको कालो कर्म भनेको पाप कर्म हो। अब कर्नक घङ जेयेन भनेको तपाईले जिउने क्रममा तपाईले पुण्य र अपुण्य पाप धर्म के गर्नुभएको छ त्यो चाहिँ देदागी वङदु जुवा मातो। तपाई कि त पाप बेसी गरेको मान्छे पापको हावाले दुःखमा पुर्याइदिन्छ, यदि धर्म राम्रो गरेको छ भने त्यो मान्छे धर्मको सुखमा उसको जन्म हुन्छ। मातो शेन रङवङ तेने युवा मिम्बे चिग्याम्पेमा मेस। त्यसै कारणले हामीसँग मृत्यु भइसकेपछि हामीले अहिले जिउँदो क्रममा हामीले सञ्चय गरेको पुण्य र अपुण्य के छ त्यो कर्म नै तपाईँ हामीसँग साथमा जाने हो र त्यो कर्मले नै तपाईको भविष्यको निर्धारण गर्ने हो। सत्य कर्म पुण्य कर्म गरेको छ भने त्यसले तपाईलाई राम्रो ठाउँमा चाहिँ जन्म गराउँछ, राम्रो ठाउँमा तपाईलाई पुर्याउँछ। यदि होइन तपाईले पाप कर्म र अशुद्ध कर्म मात्रै गरेको छ भने तपाईको मृत्यु पश्चात तपाईँ दुःखमा नै परिन्छ। त्यसैकारणले तपाईले जीवनभरि सञ्चय गरेको कुनै पनि चीज एउटा एक सुख, अहिले करोडौंको करोडपति भनेर बसिरहेको छ नि तपाईँ हामी, याद राख्नुहोस् त्यो करोडपति एक सुख पनि काम लाग्दैन तपाईलाई। यो भर्दोको कुराले यसको सिद्धान्त भने एक रुपैयाँ पनि काम लाग्दैन। त्यो अहिले करोड करोड भनेर हामी करोडपति भने यस्तो ना होइन, त्यसले तपाईलाई फाइदा हुँदैन। तपाईले जिन्दगीमा अहिले गरेको पुण्य कर्मले मात्रै तपाईलाई फाइदा हुन्छ। त्यो मेरो भनेर राखेको त त्यो त कुन चाहिँ पो आएर छोरा बनेर आएर छोराले मौज गर्छ कि छोरी बनेर आएर छोरीले मौज गर्छ कि तपाईको त्यो। तर पाप त्यो कमाउँदाखेरि के गर्यो, मान्छेले लुट्यो कि ढाँट्यो कि के गर्यो, त्यो गर्ने बेला त्यो गर्नेको भागीदारीको हो तपाई एक्लै हो।
त्यसको जिम्मेवारी तपाईको अरु सन्तानले लिँदैन। त्यसैले आफ्नो कर्मलाई हामी सुधार्न सक्नुपर्छ। फेम्बामेस हामी मरिसकेपछि तपाईको त्यो तपाई हाम्रो धन, हाम्रो प्रतिष्ठा, नाम हैन त्यस्तो चिजले हामीलाई खासै फाइदा पुर्याउन सक्दैन। अनि यसको साथसाथै भगवान बुद्धले एउटा सूत्रमा के भन्नुभएको छ भन्दा ध्येयं ग्याल्बो ल धम्बे धोले भनेको चाहिँ राजा उपदेशित सूत्रमा भगवान बुद्ध भन्नुहुन्छ ग्याल्बो धम्बेतो भनेको राजालाई चाहिँ बुद्धले उपदेश दिनुभएको राजालाई हैन। राजाले एउटा उपदेशमा बुद्धले यसरी भन्नुभएको छ कि सूत्रमा दुइगी निदे ग्याल्बो ढोग्युर्न लोङजे लोङजे जादङ निन्से जेमिदङ केबु धने खर्ने खडोया लेनी डिमा सिन्धु जेसुटाङ सेसुङ यसरी भन्नुभएको छ। धो भनेको सूत्र बुद्ध स्वयंले बोल्नु भएको यो। यसको अर्थ के भनेको भन्दा दुइगी निदे ग्याल्बो ढोग्युर्न भनेको काल आएर राजाले जुन मृत्युलाई वरण गर्नुपर्ने बेलामा भनेको राजा भनेको त अब प्रजाको यस्तो हैन सबैभन्दा त्यो देशको सबैभन्दा शक्तिशाली त्यस्तो व्यक्ति जब उसको समय आइसकेपछि दुई घिन्यन्ते भनेको चाहिँ मर्ने कालले उसलाई अब राजालाई अब मृत्यु भनौँ हैन मर्ने काल आइसकेपछि त्यो मृत्युलाई वरण गर्नुपर्ने बेलामा त्यो राजाले लोङचै जदन्यसी जेमिदा भनेको धन सम्पत्ति आफन्त हैन परिवार कोही पनि त्यो राजाको पछि लाग्दैन भनेको। हामी जिउँदोमा त हैन राजा भनेर अब ढोग्ने गर्छौं ठुलो भनेर हामी मान्ने गर्छौं तर जब त्यो राजा मृत्यु वरण गरेर हैन मर्नु पर्ने अवस्थामा गइसकेपछि अब त्यो राजाको धन दौलत हैन आफन्त नाता गोता त्यहाँका सारा चीज त्यो राजाको पछि कोही पनि लाग्दैन। केबु दानी घरने खडोया त्यो व्यक्ति जुन व्यक्तिले जस्तो कर्म सञ्चय गरेको छ त्यो कर्म चाहिँ के हो त भन्दा लेनी जीवमा सिन्धु जेसोटन त्यो कर्म चाहिँ त्यो जुन कर्म गर्नेवाला कर्ता चाहिँ त्यो व्यक्ति जहाँसुकै यो संसारमा जहाँ गए पनि उसले गरेको कर्म चाहिँ के हुनेछ त भन्दा लेनी कर्म चाहिँ जीवमा सिन्धु जेसोटन भनेको त्यो कर्मले उनलाई छाया जस्तै पछाइरहनेछ अरे। जस्तै छाया भनेको चाहिँ हामीले ब्ला भन्छ हैन अब तामाङहरूले अनि छाया चाहिँ जस्तै उदाहरण लागि एउटा चिल आकाशमा उड्ने चिल आकाशमा उड्दाखेरि त्यो चिलको छाया चाहिँ धरतीमा नदेखे पनि त्यो चिलको छाया चाहिँ छैन भन्न मिल्दैन रे के हो। एकछिन लागि त्यो चिल आकाशको माथि उड्दाखेरि त्यो चिलको छाया देख्न नसक्ला धरतीमा तर जुन बेला त्यो चिल खानु पर्दा अथवा केही गर्नु पर्दा ऊ धरतीमा आउँदाखेरि उसको आकाशबाट जहाँ उडेर जहाँ बसे पनि तर के हो त्यो चिलको छाया चाहिँ जहाँ बसे पनि त्यहाँ टक्लुक्क आइपुग्छ के हो। तपाईँ हाम्रो पनि छाया हैन दिउँसो घामको छायामा अथवा राति पूर्णेको चन्द्रमा लागेको बेलामा हामी राति हिँड्ने बेला हाम्रो छाया हामीले जति नाउ भनेर हुन्छ त्यो छाया हाम्रो पछि आइहाल्छ टुक्लुकै तपाईँ जहाँ गए पनि त्यो छाया आइपुगिहाल्छ। तपाईले जति प्रार्थना गरे पनि जति शक्ति लाए पनि त्यो छाया तपाईको पछाडी आइहाल्छ। हो त्यस्तै नै तपाईँ हामीले जीवनमा गरेको कर्म पनि एकछिनको लागि यो पाप धर्म भनेको छैन होला हामीले पनि कहिले कहिले आउँछ नि त्यस्तो मनमा यो पाप धर्म भने छैन होला यो फटाओ यो लामा गुरुले बकवास हो यो होइन होला हुन्छ नि हैन कहिले कहिले मनमा आउँछ नि किन भन्दा मान्छे मलाई नै कति भन्थे कि गुरु यस्तो पापीहरू त कति धर्म पापीहरू नै यो समाजमा धनी हुँदै रहेछ हामी त अब सत्य भन्ने हुँदैन रहेछ गुरु भन्ने त्यस्तो पनि धेरैले सोधे कि जो फट्टा गर्छ जो चाहिँ भ्रष्टाचारी गर्छ जसले यस्तो काम गर्छ त्यो मान्छे पो धनी भएको देख्छ समाजमा त गुरु हामी अब राम्रो सत्य बोल्ने मान्छेहरू त कामै नगर्छ त्यस्तो भन्ने पनि मान्छे आउँछ। त्यसले गर्दा त्यो वास्तविकमा राम्रो होइन। त्यसले गर्दाखेरि उदाहरण लागि चाहिँ भगवान बुद्ध स्वयंले भन्नुभएको है यो एउटा राजालाई उपदेशित गर्नुभएको राजा एउटा मृत्युवरण गर्नुपर्ने बेलामा त्यो राजाको प्रजा त्यो राजाको जनता सारा त्यो राजाको धन सम्पत्ति त्यो राजासँग जाँदैन त्यो राजाले लिएर जाँदैन। त्यो त्यस्तै नै जुन त्यो कर्म गर्ने कर्ता त्यो व्यक्ति जहाँसुकै गए पनि एउटा छायाले पछेर उसलाई छाया जस्तै पछ्याइरहनेछ त्यो कर्मले अथवा पाप कर्म गरेको छ कि धर्म कर्म गरेको छ जीवनमा है। त्यसरी चाहिँ
गरेको छ, यो स्वयं भगवान बुद्धले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले एकछिन धर्म पाप भनेको छैन होला जस्तो लागे पनि त्यो वास्तविकमा धर्म पाप भनेको नभएको होइन। एकछिन त्यो आकाशमा चिल उड्दाखेरि त्यो चिलको पन्छीको छाया नदेखेको जस्तो मात्रै हो, तर त्यो छाया नभएको चाहिँ होइन। त्यस्तै नै हामी एकछिनको हामी पाप धर्म भनेको छैन होला जस्तो लाग्छ, तर त्यो होइन, त्यो पाप धर्म चाहिँ छ। र अनि खङ्दर याङ थाना रङ्गी चेबर क्याङबे लुयाङ खेरवा मेच। जस्तै हामीले जीवनभरि हामीले माया गरेर राखेको हाम्रो शरीर पनि हामीले लिएर जान सक्दैन है। अब हाम्रो धन सम्पत्ति, हाम्रो परिवार, हाम्रो श्रीमान श्रीमती छोराछोरी त अरू परेको कुरा, तपाईँ आफ्नै नजिकको कुरा चाहिँ के हो त तपाईँको शरीर हो नि होइन। तपाईँ हाम्रो सबैभन्दा नजिकको साथी चाहिँ तपाईँको देह हो, तपाईँको शरीर हो भन्दा अब यो शरीर त हामीले लिएर जान सक्दैन भने राङ्गी जेबेले नि ढिब सिन्धु जेसो टाउमा इम्बा तपाईँले गर्नुभएको कर्म चाहिँ छाया जस्तै भएर लाग्नेछ। दे गेदिगी लेगी ढिबु दे दे दुख जुवानी तेन्दिगी छुनिस। त्यसै कारणले गेदिग भनेको चाहिँ पुण्य र अपुण्य भनेको, पुण्य र अपुण्यको परिणाम के हुन्छ त यसको ढेबु चाहिँ भने त धेतुको। पुण्य गर्यो भने सुख समृद्धि शान्ति हुन्छ, अपुण्य पाप गर्यो भने दुःख उत्पन्न हुन्छ। धेतुक जुवानी तेन्दिगी छुनिस, यो प्राकृतिक स्वाभाविक प्राकृतिक नै हो यो भने। चुम्देनदेखि भगवान बुद्धले फेरि पनि सूत्रमा के भन्नुभयो त भन्दा ले मा जेबा त मिछे जेबा छु मिसा भनेको। हामी भगवान बुद्ध स्वयंले भन्नुभएको छ कि ले मा जेबा त मिठे भनेको कुनै पनि कर्म गरेको छैन भने त्यो कर्मसँग तपाईँ कहिले पनि मिलन हुँदैन अरे के, तपाईँको भेदै हुँदैन। तर तपाईँले गरिसकेको कर्म फेरि के हो त भन्दा त्यो कहिले पनि तपाईँसँग हरेर जाँदैन अथवा त्यो तपाईँसँग कहिले पनि छुटकारा हुँदैन भनेको भगवान बुद्धले। मतलब ले जेबा भनेको कर्म गरिसकेपछि हैन, ले माजेबा भनेको कर्म नगरेको कर्मको तपाईँ भागीदार हुनु पर्दैन, तर गरिसकेको कर्मको चाहिँ तपाईँ जसरी हुन्छ त्यसको भागीदार हुनुपर्छ। सेदङ याङ तोले लुइजिन नम्गी ले नम्नी कल्बा ग्या छुमिजास सोक्सिन दुइला बबन डेबन निदो सोसर मिन सेसोङ। हामी यो मानव हैन, हामी प्राणीहरूको चाहिँ जति पनि कर्म छ त्यो चाहिँ कल्प ग्यार भनेको सयौं कल्पसम्म पनि त्यो हराएर जाँदैन रे। यो स्वयं धोमा सूत्रमा बुद्ध भगवानले भन्नुभएको हामीले गरेको कर्म चाहिँ, हामी प्राणी जगतले गरेको कर्म चाहिँ कल्प ग्यार भनेको चाहिँ 100 कल्पसम्म पनि त्यो हराएर जाँदैन। छुमिजास छोक्सिङ दुइला बबन त्यो कर्म चाहिँ परिपाक भएर समय आइपुग्दाखेरि त्यो चाहिँ जेबुनिदो सोसुरमिन त्यो चाहिँ प्रत्येक कर्महरू चाहिँ परिपक्व भएर जान्छ आउँछ भनेको है। चेसुङ देना राङ्गी खेती लुङमा तेन्की खाङजेना ग्योदङ थुन्बे जेबो राङला मिबादे तेन्दिकी छुनि इम्दा। हामीले यो जीवन जिउने क्रममा हामीले पुण्य अपुण्य हैन अथवा त्यो माध्यम लुङमा तेन भनेको त्यो बीचको जे कर्म गरे पनि ग्योदङ थिन्बो जेबो राङला मिबादे हैन, त्यो हेतुबाट नै प्राप्त भएको, हेतुबाट नै फल प्राप्त गरेको हामीलाई परिपाक भएको यो के हो त भन्दा तेन्डेलको छेउ भनेको चाहिँ यो चाहिँ प्राकृतिक स्वभाव हो। त्यसै कारणले धारे खोरवाची त छेटाकी दुङल थम्जेकी ग्युतिक बन्ने के भन्न पुङदे केवा याङ दब सिक दुबर जाऊ न्यामदे याउँदो समते गोमो। फेरि पनि यो संसार भनेको र यो प्रत्येक संसारहरू चाहिँ यो सारा के हो त दुःख, यो दुःख थम ढुङ्गल थम्जी ग्यु भनेको यो सारा दुःखको बिजन हो। यो दुःखको बिजन दिग्ब मिग्यो नम्पाउँदे यो सारा दुःखको बिजन रूपी यो पापलाई त्यागेर गेवा याङ तब सिक्दोपर जाऊ भनेको मैले सद्धर्मलाई सिद्ध गर्नुपर्छ भनेर न्याम्दो याङने याउँदो सम्झेको मो भने चाहिँ त्यो चाहिँ सधैँ त्यसरी चाहिँ तपाईँले सम्झिनुपर्छ अथवा मनमा भावना गरेर त्यसलाई ध्यान गर्नु भनेको। द खोरवै नेसो केवल लेने खोरवै नेनी ढुङ्गलगी रासिन्दे। हामी संसारमा त जन्म्यौँ तर संसार के छ त भन्दा ढुङ्गल खोरवै नेनी ढुङ्गल खोरवै नेनी ढुङ्गलगी रासिन्दे। यो संसार भने के हो त भन्दा यो दुःखको स्वभाव हो भनेको है। अब 9 बजिसकेछ, सोनमजी के गरौँ? एकछिन है आजलाई यति नै राखौँ, अनि अर्को एउटा भाग बनाउनु मिल्छ खेमा गुरु। हस् है त। अनि त्यसै कारणले यसरी हामीले गर्नु मिल्छ। आज हाम्रो समय सकिसकेको कारणले यो भर्दोको पहिलो चरणको भर्दो पनि अलिकति बाँकी छ। हामीले अब केनेगी भर्दो, मिलमगी भर्दो, अनि तेङ्गे जिङ्गी भर्दो,
अनि छिकै बढ्दो छिनिकै बढ्दो शिव शिव बढ्दो भनेर चाहिँ 6 प्रकारको हैन जीवन अन्तर्भाव, सपना अन्तर्भाव, ध्यान अन्तर्भाव, मृत्यु अन्तर्भाव, धर्मत्व अन्तर्भाव र भाव अन्तर्भाव भनेर 6 वटा अन्तर्भावहरू छ। अन्तर्भाव भनेको भर्दो। अनि यो पहिलो अन्तर्भाव चाहिँ अहिले हामीले जीवन व्यतीत गरिरहेको छ नि, अहिले हामीले जिउने जीवन जिरहेको छ नि, हो यो चाहिँ पहिलो अन्तर्भाव हो। यो पहिलो अन्तर्भाव केनिके बढ्दो हो, अहिले हामी जिरहेको छौँ, यो चाहिँ केनिके बढ्दो भएको कारणले अब जुन हामीले भर्दो थोइटोलहरू गर्छ नि पाठहरू हैन, त्यो मान्छे मरिसकेपछि भर्दो सुनाउने भर्दो थोइटोल भन्ने चाहिँ त्यो चाहिँ अन्तिमको शिव भर्दो हैन, शिव भर्दो छेनीमा भर्दो जब मान्छे मरिसकेपछि मात्रै त्यो अन्तर्भावहरू आउँछ। त्यसले गर्दा अब त्यो हामी पछिको भागमा हामी अवश्य नै भन्ने छौँ त्यो छिकै भर्दो। त्यही कारणले अब यो सबै भर्दो भन्दाखेरि टाइम पुग्दैन छ। अर्को पालि चाहिँ हामी यो सकेर छिकाइ भर्दो भनेको मान्छे मरे बेलामा कसरी मरिन्छ, त्यो झुवासी भनेको चाहिँ त्यो चतुर 4 भूतहरू चाहिँ कसरी थिम्रिम भन्छ, त्यो कसरी चाहिँ एकअर्कामा विलय क्रमहरू हैन विलीन भएर मर्ने बेलामा बाहिरी देख्ने संकेत भित्र देख्ने संकेत यो कुराहरू आउँछ। त्यसपछि छिकाइ भर्दो अनि मान्छे टोटली मरिसकेपछि मात्रै अनि त्यो भर्दो थोटोलहरू पढ्ने हैन, कोही कोही चाहिँ अन्तिममा पढ्ने हुन्छ। हो त्यो भर्दो त्यो मरिसकेपछि पो अनि पहिलो हप्तामा चाहिँ शान्ति देवहरू हैन, त्यस्तो चाहिँ अब क्रोधी देवताहरू अनि खान्डो ढेङ्गाहरू अब पहिलो हप्तामा पहिलो दिनमा चाहिँ के अरे घ्यालवा रिङाहरू हैन पञ्चबुद्ध आएर दर्शन गर्ने यस्तो यस्तो कुराहरू छ। त्यो चाहिँ जब छिकै पर्दो भने त्यो चाहिँ मृत्यु अन्तर्भाव सकेपछि अनि धर्मत्व अन्तर्भाव र छिनी के अरे भाव अन्तर्भावमा आउँछ है त्यो कुराहरू चाहिँ। त्यसले गर्दा अहिले हामीले गरेको कुरो चाहिँ यो चाहिँ हामी जिउँदो के अरे जीवन अन्तर्भाव जिउँदोकै कुराहरू हो र भन्दै आजको यो भर्दोको प्रवचनलाई अहिलेको लागि यही क्रमशः गर्न चाहन्छु। हस् त धन्यवाद। लसो जस्तैलाई नमस्ते। हामीसँग आज समय कम भएको कारणले गर्दा आज चाहिँ हामीसँग प्रश्न राख्नको लागि समय छैन है। त्यसैले अब अन्तिममा हजुरलाई धन्यवाद ज्ञापन स्वरूप हाम्रो सिस्टरले ती वचनहरू राख्नुहुन्छ मन्तव्य। ज्ञानी सिस्टर इन्फोलाज्यूलाई अनि सम्पूर्ण यो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्णलाई मेरो तर्फबाट प्रणाम गर्न चाहन्छु। खेनबुलालाई धेरै धेरै प्रणाम गर्न चाहन्छु। हजुरले हाम्रो यो आजको करिब 2 घण्टा नै 2.5 घण्टाको टाइम दिनुभयो। यो टाइमको अवधिमा धेरै अमूल्य ज्ञान हाम्रोमा राखिदिनु भयो। त्यसको लागि हामी सम्पूर्ण दर्शकहरू, हामी आमाहरू विशेष गरेर सम्पूर्णको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो जीवन भर्दोको बारेमा थाहा पाएर एकदमै खुसी लाग्यो। अब अर्को भर्दोहरू पनि चाँडै नै सुन्न पाऊँ भनेर अनुरोध गर्दछु। हजुरले टाइम मिलाउनु होला, हामीलाई धेरै नै जान्नुपर्ने कुराहरू रहेछ। अब चाँडै नै हामी सुन्न पाऊँ भनेर हजुर समक्ष अनुरोध गर्दछु। र आगामी दिनहरूमा पनि हामी सबैजना यसरी नै हजुरको सुन्ने अपेक्षा सहित हजुरको अमूल्य समय र अमूल्य ज्ञानको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Guru lasso. गार्दिमै के मुगुरु? गार्दिम ल, सबैलाई गुड नाइट।